Hello, hello guys. Welcome to this QBasic course, and I'm very delighted to hear that you are coming at this course. आज यो कोर्सको पहिलो दिन र यस कोर्समा तपाईहरुले यस कोर्सको यो भिडियोमा तपाईहरुले क्यूबेसिकको सर्ट इन्ट्रोडक्सनको बारेमा थाहा पाउनुहुन्छ र त्यो क्यूबेसिक को छोटो इन्ट्रोडक्सन तर्फ जाम हामी। क्यूबेसिक भनेको एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। प्रोग्रामिङ ल्याङ्ग्वेज दुई प्रकारका हुन्छन्, एउटा लो र एउटा हाई हुन्छ। हाई भनेको कुनै जुन सिमिलर हुन्छ इंग्लिश ल्याङ्ग्वेजसँग, त्यसलाई नै हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ। त्यो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज अन्तर्गत बेसिक फ्यामिली अन्तर्गत क्यूबेसिक पनि एउटा निकै नै फेमस अनि धेरै प्रोग्रामरहरूले युज गर्दै आएको यो ल्याङ्ग्वेज हो। तर यो त्यति ठुलो ल्याङ्ग्वेज पनि होइन, तर प्रोग्रामर्सले यो ल्याङ्ग्वेजलाई कुनै बेसिक प्रोग्रामहरू बनाउन युज गर्छ। अनि यो हाम्रो कक्षा 9, 8, 9, 10 मा पनि समावेश भएको छ, पक्कै नै होला। त्यो पाठ्यक्रममा समावेश भएको छ किनकि इट्स एन इम्पोर्टेन्ट, विद्यार्थीहरुमा क्रिएटिभ स्किल डेभलप गर्न नै होला त्यो डेभलप गरेको। त्यसैले आज हामीले क्यूबेसिकको बारेमा जान्छौँ। क्यूबेसिकको बारेमा जानौँ। क्यूबेसिक भनेको माइक्रोसफ्ट कम्पनीले आई डोन्ट नो एक्ज्याक्ट डेट, बट माइक्रोसफ्ट कम्पनी भन्ने एउटा छ नि, विन्डोज बनाएको। त विन्डोज भन्ने त सबैलाई थाहा नै होला। तपाईँ कम्प्युटरकोमा यस्तो गरिरहनुको मन छ भने माइक्रोसफ्टले डेभलप गरेको युएससीमा एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो र यसको फुल फर्म रहेको छ क्विक बिगिनर्स अल पर्पज सिम्बोलिक इन्स्ट्रक्सन कोड। ल अब जाम कम्प्युटर स्क्रिनतर्फ। ल पहिला तपाईँले क्यूबेसिक ओपन गर्नुभयो भने एउटा कुरा भन्नु बिर्सेको छु। तपाईँले क्यूबेसिक ओपन गर्नको लागि तपाईँले मोबाइलमा पनि रन गर्न सक्नुहुन्छ, जस्तै मैले गरिरहेको छु भर्खरै मोबाइलमा, बिकज इट इज फिलिङ मी इजी फर रेकर्डिङ भिडियो। नभए तपाईँले कम्प्युटरमा पनि रन गर्न सक्नुहुन्छ QB64 डाउनलोड गरेर, अथवा तपाईँले कुनै एउटा डस फाइलबाट तपाईँले फाइल डाउनलोड गर्न सक्नुहुन्छ। त्यो युट्युबमा तपाईँले जति पनि भिडियो भेटाउन सक्नुहुन्छ, त्यहाँ हेरेर गर्नुहोला। जब तपाईँले क्यूबेसिक ओपन गर्नुहुन्छ, तपाईँलाई यस्तो डायलग बक्स ओपन हुन्छ र यो डायलग्स बक्स हटाउनको लागि तपाईँले ESC की भन्ने हुन्छ यहाँ किबोर्डमा, तपाईँले त्यो टाइप गरिदिने। मैले गरेँ, ल यो हट्यो। अब आज हामीले लर्न गर्नेछौँ निकै नै बेसिक थिङ्सहरूमा, निकै नै बेसिक स्टेटमेन्ट यो स्टार्ट गर्नुभन्दा पहिला। र सर्वप्रथम रहेको छ CLS स्टेटमेन्ट। सरी, टाइपिङ मिस्टेक भयो। CLS स्टेटमेन्ट। अब यो CLS स्टेटमेन्टको काम के हो? ल पहिला त बुझौँ। पहिला त एउटा सानो प्रोग्राम लेखौँ। ल यो प्रोग्रामिङ ल्याङ्ग्वेजको सबैभन्दा सानो प्रोग्राम, राइट? सबैले यही गर्छन् क्या, मैले यही गरिदिएँ। अब यसमा जाम आउटपुट। Shift + F5 F5 मात्र ताप्ने भने तपाईँले आउटपुट। ल त हामीले एउटा प्रोग्राम लेखेको छौँ, यो निकै नै सिम्पल रहेको छ। र अब हामीले यसलाई रन गरौँ। हेलो वर्ल्ड भनेर आयो। अब यसलाई इन्टर गरौँ। अब फेरि अब हामीले यहाँ एउटा CLS भन्ने राखिदिउँ भने, CLS भन्ने यसमा हामीले राखिदिउँ भने इन्टर गरिदियो। अब यहाँ राखिदिउँ CLS कमान्ड। अब के हुन्छ? F5 जान रन गर्यो, त्यो हट्यो। हामीले लेखेका थियौँ नि हेलो वर्ल्ड भनेर, हट्यो त्यो। अब यो CLS लाई हटाइदिउँ भने फेरि आउँछ। यो CLS को काम के हो भने क्लियरिङ द स्पेस। यसको मतलब CLS भन्दा माथि जे पनि छ नि, माथि जे पनि हामीले प्रोग्राम लेख्यो त्यो पुरैलाई त्यसले हटाइदिन्छ। अनि त्यसको तल जुन प्रोग्राम छ त्यसलाई मात्र कम्पाइल गर्छ क्यूबेसिकले। जस्तै कि मैले यहाँ लेखेँ हेलो भ्युअर्स। ल यहाँ हेलो भ्युअर्स त आयो, तर माथि हेलो वर्ल्ड प्रिन्ट त छ तर आएन, किनकि CLS ले माथिको रोकिदियो, तलको मात्र प्रिन्ट हुन दियो, तलको एक्जिक्युट हुन दियो, माथिको दिएन। तपाईँले सिम्पल भाषामा बुझ्दा त्यही। अब जस्तै कि मैले CLS हटाइदिएँ, F5 तापेँ, हेलो भ्युअर्स, हेलो वर्ल्ड, हेलो भ्युअर्स। यसले
त माथि पहिलाको प्रोग्रामलाई पनि फेरि कम्पाइल गरिदियो। अब फेरि हामीले CLS राखिदियौँ, हेलो भ्युअर्स मात्र आयो। यो CLS को काम यति मात्र बुझ्नु कि तपाईँले क्लियरिङ द स्क्रिप्ट तलकोलाई एक्जिक्युट गरिदिने, त्यसको माथि भएकोलाई एक्जिक्युट नगर्ने। अब त्यसपछि यहाँ रहेको छ रेम स्टेटमेन्ट, REM स्टेटमेन्ट। अब यो रेम स्टेटमेन्ट भनेको यस्तो स्टेटमेन्ट हो जुन एक्जिक्युट हुँदैन। जस्तै कि हामीले यो रेम स्टेटमेन्ट उस गर्न युज गर्छौँ, यो प्रोग्राम के को बारेमा भनेर भन्न युज गर्छौँ। जस्तै हामीले यहाँ लेख्यो प्रिन्ट दिस इज हेलो, हामीले यो यस्तो लेख्यो नि त। यहाँ फाइल गर्दा यो माथिको CLS नखाएर यस्तै होइन मैले भनेकै सिचुएसनमा आयो। ल CLS पनि लेखिदिइहाल्यौँ। ल प्रिन्ट दिस इज हेलो वर्ल्ड, दिस इज हेलो आयो होइन। अब यसमा हामीले राखौँ रेम। रेम भनेको कमेन्ट दिने कि प्रोग्राममा के हो भनेर। दिस प्रोग्राम इज टु टेल हेलो। यो भनेको एक्जिक्युट हुँदैन, प्रोग्राममा यसले एक्जिक्युट हुँदैन, यसको कमेन्ट दिने मात्र काम थियो। अब हामीले जानौँ अर्को लेट स्टेटमेन्ट। अब यो लेट स्टेटमेन्ट त्यति जरुरी पनि छैन प्रोग्राम, यो अप्सनल जस्तै भनौँ। लेट जस्तै हामीले केही न्यू स्ट्रिङलाई केही भेरिएबललाई स्टोर केही भेल्यु एड गर्न दिँदा, जस्तै लेट A इजिकल टु 1, लेट B इजिकल टु 2 अनि P इजिकल टु B प्लस 2। ए होइन B त उस भयो गरे, B प्लस A गरिदिउँ न। अनि त्यसपछि प्रिन्ट गरिदिउँ P, F5 भयो, 3 भयो यहाँ, किनकि 1 प्लस 2 3 भयो। अनि यहाँ तल P को भ्यालु 3 थियो, 3 नै प्रिन्ट भयो। भनेको लेटले एउटा कुनै वर्ड अथवा तपाईँ भेरिएबल नबुझे भए वर्ड भनौँ, लेट A ले एउटा वर्डमा कसैले भेल्यु राख्दैन कि। जस्तै लेट A मानौँ भनेको के, जस्तै मानौँ A को भेल्यु 1 हो, त्यस्तै गरेर मान्ने। अब अर्को रहेको छ प्रिन्ट स्टेटमेन्ट। प्रिन्ट स्टेटमेन्ट त हामीले पहिले नै गरिसकेका छौँ होइन। प्रिन्ट हेलो वर्ल्ड, प्रिन्ट हेलो, हामीले यो पहिले नै गरेको स्टेटमेन्ट भयो। यसले गर्छ हेलोलाई प्रिन्ट गर्ने काम। मतलब यसले कुनै पनि भेरिएबल स्ट्रिङ कन्स्ट्यान्टलाई डिस्प्ले गराउने काम गर्छ। अब अर्को रहेको छ इनपुट स्टेटमेन्ट। अब यो इनपुट स्टेटमेन्ट चाहिँ यो धेरै नै युजफुल स्टेटमेन्ट हो QBasic अनुसार। इनपुट लेख्ने, त्यसपछि सेमिकोलन अनि डबल कोटेसन, अनि यसमा हामीले युजरबाट के चाहियो, किवर्डबाट यसमा डाइरेक्ट इनपुट राख्न मिल्छ। इन्टर द नेम, जस्तै नेम, इन्टर द नेम सेमिकोलन $, किनकि यो भेरिएबल हो। यसको बारेमा अहिले बुझ्नेछौँ। तपाईँले इनपुटको मात्र काम बुझ्नुहोस् अहिलेको लागि। इनपुट इन्टर योर एज, यसमा तपाईँले धेरै सोच्नु पर्दैन, तपाईँले भर्खरै यसलाई मात्र बुझ्नुहोस् अनि त्यसपछि गर्ने। ल यसलाई एक्जिक्युट गरौँ। इन्टर योर नेम, जस्तै मैले गरेँ नि भर्खरै। हेर्नुहोस् इनपुट भनेपछि युजरबाट तपाईँले हामी युजर भयो नि त, हामी युजरबाट किबोर्डबाट हामीले डाइरेक्ट इनपुट गर्न सक्छौँ यिनै डाटा। जस्तै ऐना हामीले गरेको थियौँ लेट A इजिकल टु 2 गरेको थियौँ नि। अब यसमा यो के भयो भन्दा हामीले पहिले नै यसमा डाटा दिएका थियौँ, हामीले प्रोग्राम गर्दा नै डाटा दियौँ। तर यो इनपुट स्टेटमेन्टले फेरि त्यो हामीले प्रोग्राम एक्जिक्युट भइसकेपछि युजरबाट डाटा लिन्छ। जस्तै F5 गरेर इन्टर यो नेम सोध्यो, मेरो नाम हो निरञ्जन, एज कति हो मेरो, जस्तै 14 राखिदिउँ। देख्नु इट इज टेकिङ इनपुटले इनपुट टेक गरेर प्रोसेस गरेर। अझ यसलाई एउटा सानो प्रोग्राम जस्तै नै बनाइदिउँ। प्रिन्ट $, B इन्टर।
अब F5 थिच्यौँ, इन्टर द नेम निरञ्जन भयो, एज भनौँ 14, निरञ्जन 14, त्यो डिस्प्ले भयो प्रिन्ट इनपुटले गर्दा। अनि यसमा हामीले लेट गरेका थियौँ $A लाई मेरो नाम अनि बीलाई मेरो एज, त्यही भएर यहाँ डिस्प्ले भएको छ। जे भनौँ, के गर्दा यहाँ हुन्न किनकि यो न्युमेरिक हो, J1 यस्तै हो। अब यहाँ एउटा छ स्टेटमेन्ट जुन लेटको जस्तै नै अप्सनल रहेको छ, जस्तै त्यसको नाम हो इन्ड स्टेटमेन्ट। यो इन्ड भयो पनि हुन्छ, नभए त्यो क्युबेसिकले आफै राखिदिने गर्छ। र यो त सेम नै भयो, तपाईँले केही गर्नु परेन। इन्ड भनेको लास्टमा राखिने हो, तपाईँले एक्जामिनेसन टाइममा त राख्नु पर्यो, तर त्यो प्रोग्राममा नेसेसरी छैन। ल आजको लागि यति नै थियो हाम्रो भिडियो। र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला यो कोर्सको नेक्स्ट भिडियो पाउनको लागि। त्यतिसम्म स्टे ट्युन, बाई। 50 grand, said this is all part of your plan. Got a new girl holding your hand, but your smile is as fake as a tan. You